कोभिड-19 अथवा कोरोना भाइरसको महामारीका कारण विश्वमा सबैभन्दा बढी रोजगारीलाई परेको छ। रोजगारीमा पर्नेहरू सबैभन्दा बढी बेरोजगार भएका छन्। कोरोना भाइरस विश्वमै फैलिरहेको बेला यसले कस्तो रूप लिने हो अझै भन्न सक्ने अवस्था छैन। नेपालमा यसको ठुलै असर परेको छ। रोजगारीमा रहनुभएकालाई सबै बेरोजगार बनाइदिएर कोभिड-19 अथवा कोरोना भाइरस महामारीले सबैलाई बेरोजगारको रूपमा राखेको छ। कोभिड-19 अथवा कोरोना भाइरस नेपालमा कस्तो खालको असर पार्दैछ त? कोरोना महामारीले अबको 4 महिनामा बेरोजगारी दोब्बर हुने एउटा अन्तर्राष्ट्रिय अध्ययनले देखाएको छ। एक त देशमा रोजगारीको अवसर गुमिरहेको छ भने अर्कोतिर विदेशी रोजगारमा गएका युवाहरू स्वदेश फर्कने क्रम बढिरहेको छ। बेरोजगार न्यूनीकरण गर्ने कार्यक्रमका लागि विभिन्न मन्त्रालय अन्तर्गत करिब 50 अरबभन्दा बढी रुपियाँहरू छुट्याइएर राखिएको छ। त्यसको कार्यान्वयन ल्याउन सुरसार देखिएको छैन। महामारी सुरु हुनुभन्दा अघिको आँकडालाई हेर्ने हो भने नेपालमा काम गर्न सक्ने उमेरका 9,60,000 बेरोजगार देखिन्थे। तर महामारीले काम गुमाउनेको सङ्ख्या वात्तै बढिरहेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ र एसियाली विकास ब्याङ्क एडिबीको संयुक्त रूपमा गरेको पछिल्लो अध्ययन प्रतिवेदनले नेपाल आउँदो पुससम्ममा 15-24 वर्ष उमेरका 6.4% श्रमिकले काम गुमाउनेछन्। महामारी लम्बिने यो दर अझै बढिरहेको छ। प्रतिवेदनलाई आधार मान्ने हो भने निर्माण क्षेत्रमा सबैभन्दा धेरै असर परेको छ। 21.7%ले रोजगार गुमाइरहेका छन्। कृषि, व्यापार, होटल, रेस्टुरेन्ट विभिन्न क्षेत्रमा रोजगारी गुमाउनेहरू थपिँदै गएका छन्। प्रतिवेदनमा महामारीले रोजगारी गुमाउनेको पहिलो नम्बरमा 15 वर्षदेखि 24 वर्षका युवाहरूलाई देखाएको छ। राष्ट्र ब्याङ्कले लकडाउन अवधिमा गरेको अध्ययन अनुसार 23% श्रमिकले रोजगारी गुमाएका छन्। बेरोजगार युवालाई काम दिने बजेट छुट्याए पनि सरकारसँग ठोस योजनाहरू केही देखिएको छैन। श्रम, कृषि, भूमि, युवा, ऊर्जा लगायतका विभिन्न मन्त्रालय अन्तर्गत रोजगारी र उद्यमशीलतालाई प्रतिबद्धताका लागि करिब 50 अरबभन्दा बढी बजेट राखिएको छ। तर कार्यान्वयनमा कसरी अगाडि बढाउने भन्ने बारेमा विभागीय मन्त्रालय आफै अन्यलमा देखिन्छ। महामारीले देशभित्र रोजगारी एकपछि अर्को गरी कटौती भइरहेको बेला विदेशी रोजगारमा रहेका युवा पनि धमाधम स्वदेश फर्किरहेका छन्। भारतबाट स्वदेश फर्कनेहरू भने जीविकोपार्जनको सम्भावना नदेखेपछि जोखिमकै बीचमा भए पनि फेरि उतै फर्किन थालिसकेका छन्। यसले देशको विकासको लागि पुँजी बन्न सक्ने युवा शक्तिको प्रयोगमा सरकारको योजना शून्यता प्रष्ट देखिन्छ। रोजगारी र उद्यमशीलता र प्रतिबद्धताका कार्यक्रमहरू नल्याउने हो भने यसले भयानक स्थिति नआउला भन्न सकिन्न। त्यसैले मन्त्रालयमा रहेका बजेटहरू मन्त्रालय पछि विभिन्न किसिमका कार्यक्रममा कनिका छरे झैँ अलग अलग कार्यक्रमहरू सञ्चालन गरेर झारा टार्ने कामहरू मात्रै गर्न थाले भने समस्या झनभन्दा झन बढ्दै जाने देखिन्छ। त्यसैले मन्त्रालय पछि बनेका विभिन्न योजनाहरूमा बजेट सिद्ध्याउने कार्यक्रम राखेर झारा टार्ने कामभन्दा अरू केही नदेखिएको हुँदा बेलैमा समस्या समाधान गर्ने ठोस कार्यक्रम अहिलेसम्मको आवश्यकता देखिन्छ। विभिन्न मन्त्रालयमा राखिएको बजेटलाई विभिन्न शीर्षकमा खर्च गर्नुभन्दा सरकारले ठोस निर्णयमा ल्याएर कार्यान्वयनमा ल्याउनु अहिलेको आवश्यकता देखिन्छ।